नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दैनिक 200 को हाराहारीमा मानिसहरूले ज्यान गुमाइरहेका छन्। यस्तो त्रासदीपूर्ण महामारी सायदै यो पुस्ताले यस अघि कहिल्यै देखेको थियो होला। निश्चय पनि राजनीतिका नाममा 17,000 नेपालीको प्राण गएको थियो। 72 सालको भूकम्पमा 7,800 भन्दा बढी केहीको मृत्यु भयो। महामारीको रूपमा यति धेरै मानिसहरूको ज्यान गुमाएको वर्तमान पुस्ताले हेरिरहेको छ। मंगलबार पनि 196 जनाको ज्यान गयो। 8,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। 18 दिनदेखि निषेधाज्ञा लागू भइरहेको छ। तर पनि संक्रमण दर ओह्रालो लाग्ने संकेत देखिएको छैन। आखिर भएको चाहिँ के छ त यो बीचमा हेरौं यो रिपोर्टमा। लकडाउन वा निषेधाज्ञा लागू भएको 15 दिनमा कोरोना संक्रमणको चेन टुट्ने दाबी नेपालका जनस्वास्थ्यविदहरूले गर्दै आएका थिए। सामान्यतः कोरोना संक्रमण भएको 10 दिनपछि अरूलाई नसर्ने, 15 दिनभित्रमा निको भइसक्ने अध्ययन रिपोर्टहरूले औल्याएका छन्। काठमाडौँ उपत्यकामै उदाहरण दिनुपर्दा यहाँ वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू भयो। जेठ 3 गतेसम्मको हिसाब गर्दा निषेधाज्ञा लागू भएको पनि 18 दिन बितिसकेको छ। तर काठमाडौँ उपत्यकामा पनि संक्रमण अझै सोचे झैं ओह्रालो लागिरहेको भने छैन। जेठ 3 गते काठमाडौँका 3 जिल्लामा 3,116 जना संक्रमित भए। यो दिन पुरै देशमा 9,000 भन्दा बढी मानिसहरू संक्रमित भए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख लाग्दै गर्दा कोरोना भयावह बन्दै गएको र तत्काल निषेधाज्ञा लागू गर्नुपर्ने सुझाव सरकारलाई दिएको थियो। तर सरकार कहिले उद्योगीहरूको दबावका कारण, कहिले निजी स्कुल चलाउने आफ्नै नेताहरूको दबावका कारण निषेधाज्ञातिर गएन। निषेधाज्ञा लागू भएको 18 दिनपछि पनि अवस्था 20 को 19 नभएपछि कोरोना संक्रमण कहिले ओह्रालो लाग्ला वा दोस्रो लहर उत्कर्षमा कहिले पुग्छ भन्ने प्रश्नको जवाफ अनुत्तरित बन्दै गएको छ। कोरोनाको चेन टुटाउन भनेर गरिएको निषेधाज्ञा पनि निष्प्रभावी जस्तो देखिएको छ। कोरोना महामारीसँग जुझ्न सरकारले गठन गरेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC मा जेठ 2 गते यस्तै विषयमा छलफल भयो। निजी क्षेत्रले त कोरोना महामारी नियन्त्रणमा प्रधानमन्त्रीकै तहबाट प्रभावकारी भूमिका निर्वाह नभएको गुनासो घुमाउरो शैलीमा गरेको छ। कोरोनाको लहर दोस्रोबाट सधैँका लागि अन्त्य हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। नयाँ लहर आए पनि सबैले खोप पाए भने ठूलो क्षति हुँदैन। यसका लागि प्रधानमन्त्री तहबाटै खोप उत्पादन गर्ने मुलुकका समकक्षीसँग कुराकानी गरेर खोप आयात गर्नुपर्ने सुझाव निजी क्षेत्रले दिएको छ। पक्कै पनि यो भ्याक्सिन हाम्रो लङ टर्म सोल्युसन हुन सक्छ र यसको लागि सामान्य प्रधानमन्त्रीजीकै लेभलबाट त्यहाँको राष्ट्रपतिलाई फोन गरेर हामी मेडिकल इमर्जेन्सीमा छौँ, यो जसरी भए पनि हामीलाई 50 लाख भन्दा बढी भ्याक्सिन्सहरू चाहिँ पठाइदिनु पर्यो। हामी यसलाई या त पछि रिप्लेस गरिदिन्छौँ या हामी यसको लागि पैसा तिर्छौँ, त्यसको लागि पनि हामी तयार छौँ भनेर यस्तो कुनै किसिमको हामीले प्रपोजल राख्नुपर्छ जस्तो मलाई लाग्छ। सरकार खोपका लागि भारतकै मुख ताकेर बसिरहेको छ। कारण के हो थाहा छैन। प्रधानमन्त्री ओली चीनतिर फर्किन पनि तयार छैनन्। आफ्नो देशका जनता भकाभक मरिरहँदा प्रधानमन्त्रीको यो तहको मौनता आश्चर्यजनक छ। नेपालमा महामारी किन कम भइरहेको छैन भन्ने विषयमा सबैका आफ्नो तर्कहरू छन्। CCMC को बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विदेश त्रिपाठीले चाहिँ सरकारी अस्पतालका वरिष्ठ चिकित्सकहरू अस्पताल नै नजाने, कोभिडका बिरामीको उपचारमा सहभागी नभइरहेको आरोप लगाएका छन्। डाक्टरहरूको पनि के छ भने जुनियर डाक्टरहरूले हेर्ने, सिनियर डाक्टरहरू हिजोमै नजाने, कोभिडसँग यति गाह्रो भएको रहेछ कि जाँदै नजाने, यो पनि भएन। सरकारी अस्पतालको पनि छ, मलाई चाहिँ प्राइभेटहरूको पनि हो। मलाई त्यही सरकारले आफ्ना कर्मचारीले काम गरेनन् भनेर गुनासो गर्नु निरीहता नै हो। तर यो अवस्थामा काम नगर्नेलाई कारबाही गर्छु भनिहाल्ने स्थिति पनि छैन। मन्त्री त्रिपाठीको गुनासो र कोरोना संक्रमित भएर अस्पताल गएकाहरूको अनुभव चाहिँ मिल्छ। कोरोनाका बिरामीलाई फर्केर हेर्न आउने पनि कोही हुँदैन भन्ने गुनासो धेरैको छ। यसो भनिरहँदा आफै संक्रमित भएर पनि अरूको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको समर्पणलाई नजरअन्दाज भने गर्न सकिन्न। संक्रमितको उपचारमा सघाउ पुगोस् भनेर सरकारले विधामा बसेकाहरूलाई काममा बोलाएको छ। करारमा स्वास्थ्य कर्मीहरू राखिरहेको छ। स्वास्थ्यमा थप लगानी, थप प्राथमिकता कायम भएको छ। नेपालमा विगतमा भएका राजनीतिक हिंसाको क्षतिलाई बिर्साउने गरी अहिले मानिसहरूको ज्यान गइरहेको छ। यो क्षति न्यूनीकरणका लागि थप आवश्यक कदम चालिहाल्नुपर्ने स्थिति छ। अब गर्नुपर्ने चाहिँ के हो त भन्ने सवालमा राज्य संयन्त्र आफै अलमलमा देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले जेठ महिनाको अन्त्यतिर कोरोना दैनिक 11,000 सम्ममा फैलिने अनुमान गरेका थिए। त्यो मितिभन्दा धेरै अघि नै दैनिक 9,000 को हाराहारीमा संक्रमित भइरहेका छन्। अहिले 20,000 को हाराहारीमा PCR भइरहेको छ। यो संख्या दोब्बर बनाउने हो भने संक्रमितको संख्या पनि बढ्न सक्छ। मानिसहरू बिरामी हुँदा उपचार नपाउने अवस्था आइसकेपछि स्वास्थ्य सेवामा सङ्कटका दिन आयो भनिरहनै परेन, सो त सिद्ध भएको छ। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। एक डेढ वर्ष अघिसम्म यो भाइरसलाई मानव जातिले चिनेकै थिएन। छोटो अवधिमा यति धेरै फैलियो कि यसले धेरै देशलाई तनाव दिइरहेको छ। महामारीमा मानिसहरूले आफन्त गुमाउँछन्, इष्टमित्र चिरपरिचित धेरै मानिसहरू गुमाइरहेका छन् र कोरोनाका कारण ज्यान गुमाउने लिवाङ उडोको पहिलो चिकित्सक थिए। अहिले हेर्दा हेर्दै नेपालमा पनि धेरै चिकित्सक स्वास्थ्य कर्मीले पनि कोरोनाबाट ज्यान गुमाइरहेका छन्। अझ कम उमेरका मानिसहरूले ज्यान गुमाउनु परिरहेको छ। यो सुन्दा वा पढ्दा महामारी साँच्चकै एक प्रकारले भयावह छ भन्ने अनुभूति गर्न सकिन्छ। पहिलो लहरभन्दा बढी संक्रामक र घातक देखिएको कोरोनाको दोस्रो लहरमा हिजो आज 200 को हाराहारीमा मानिसहरूको ज्यान गइरहेको छ। सोमबारसम्मको आँकडामा 5,215 जनाको मृत्यु भइसकेको छ। कोरोनाको दोस्रो लहरले नेपालमा सर्वसाधारणदेखि ख्याति कमाएका व्यक्तिहरूलाई समेत शिकार बनायो। 35 वर्षका हाडजोर्नीका विज्ञ डाक्टर मुकेश चौधरीको निधनको खबर मङ्गलबार सार्वजनिक भयो। सिराहाका मुकेश 9 दिनसम्म होम आइसोलेसनमा बसेका थिए। उपचारका लागि विराटनगर ल्याइएको भोलिपल्टै उनले यो संसार छाडे। मुकेशले कोरोनाको खोप लगाएका थिए वा थिएनन्, उनको स्वास्थ्य अवस्था के थियो खुलेको छैन। कोरोनाले चिकित्सककै निधन भएको खबरले कोरोना कति घातक छ भन्ने थप पुष्टि गरेको छ। सप्तरीको उत्तरी भेगमा रहेको सप्तकोशी नगरपालिकाकी उपप्रमुख आशा चौधरीको कोरोना संक्रमणका कारण आज मृत्यु भएको छ। गर्भवती समेत रहेकी उनलाई 10 दिन अघि अस्पताल भर्ना गरी आइसियुमा राखिएको थियो। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य सतमान पुन मगरको कोरोना संक्रमणबाट मृत्यु भएको खबर पनि मङ्गलबार नै सार्वजनिक भएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामेश्वर राय यादवको उपचारको क्रममा ज्यान गएको छ। त्यस्तै जनस्वास्थ्य कर्मी रत्नलाल श्रेष्ठको कोरोनाकै कारण निधन भएको छ। कोरोना संक्रमणपछि बलम्बो स्थित एपीएफ अस्पतालमा उपचाररत श्रेष्ठको मङ्गलबार उपचारका क्रममा निधन भएको हो। त्यस्तै जेठ 3 गते सोमबार कोरोना भाइरस संक्रमणबाट झापाको अर्जुनधारा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्र बहादुर खाम्मेहाङले ज्यान गुमाए। सर्प संरक्षणको क्षेत्रमा नाम कमाएका महेन्द्र कतिलाले पनि कोरोनाकै कारण ज्यान गुमाएका छन्। 2016 सालमा जन्मेका कतिला सर्प संरक्षणसँगै अन्य सामाजिक काममा पनि सक्रिय थिए। यही हप्ता वरिष्ठ पेटरोग विशेषज्ञ प्राध्यापक डाक्टर ईश्वरलाल आचार्यले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालको ग्यास्ट्रोइन्टेरोलोजी क्षेत्रमा पिताकै रूपमा चिनिने आचार्यको जेठ 2 गते मृत्यु भएको हो। सोही दिन कोरोनाकै कारण प्रसिद्ध गीतकार चेतन कार्कीको मृत्यु भयो। काठमाडौँको आर्मी अस्पतालमा ज्यान गुमाएका 83 वर्षीय कार्की पटकथाकार र गीतकारका रूपमा पनि स्थापित थिए। त्यस्तै यही साता नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदारकी श्रीमती निर्मलाको कोरोना संक्रमणबाट निधन भएको छ। उनको जेठ 1 गते शनिबार बिहान नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। नेपालको बैंकिङ क्षेत्रमा परिचित माछापुच्छ्रे बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत निरज श्रेष्ठको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। त्यस्तै नेकपा एमालेका नेता तथा बागमती प्रदेशसभा सदस्य पशुपति चौलागाईको कोरोना संक्रमणबाट निधन भएको छ। उपचारका क्रममा वैशाख 28 गते मङ्गलबार साँझ मनमोहन मेमोरियल अस्पतालमा उनको निधन भएको हो। दोलखा खबाट बागमती प्रदेशसभा सदस्यमा निर्वाचित नेता चौलागाई एमालेका पोलिट ब्युरो सदस्य समेत बनेका थिए। यही बीच नेपाल वैदेशिक रोजगार व्यवसाय महासङ्घका अध्यक्ष विष्णु गैरेको पनि कोरोना संक्रमणबाट निधन भएको छ। संघीय संसद सचिवालयमा कार्यरत एक उपसचिवको पनि कोरोना संक्रमणपछि मृत्यु भएको छ। घरमै आइसोलेसनमा बसेका उनको वैशाख 24 गते शुक्रबार बिहान 4 बजे अचानक अक्सिजनको मात्रा कमी भएपछि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। विश्वका धेरै देशमा खेलाडी, स्वास्थ्यकर्मी, राजनीतिज्ञ, उद्योगी, मन्त्रीहरूदेखि युगाण्डाका राष्ट्रपतिसम्मको ज्यान कोरोनाले लिएको छ। नेपालमा फैलिएको कोरोनाको दोस्रो लहरले युवालाई नै निशाना बनाएको जस्तो पनि देखिन्छ। यसकारण कसरी हुन्छ यो भाइरसबाट जोगिने मात्र काम गरौँ, यो आग्रह पनि हो।
यही हप्तापछि यो भाइरस क्रमशः हराउँदै जानेछ यो विश्वास हामी लिन सक्छौँ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। नेपालमा कोरोना भाइरस नियन्त्रणमा आइन सकिरहेको छैन। यस्तो अवस्थामा स्वास्थ्य सङ्कटका लागू गरेर भए पनि नियन्त्रणमा लिनुपर्छ भन्ने तर्क केहीले गरेका छन्। स्वास्थ्य सङ्कटका लागू गरेपछि राज्यले के गर्ने हो, त्यस्तो घोषणा नगर्दा के काम गर्नबाट सरकार रोकिएको छ भन्ने प्रश्नको ठोस जवाफ प्राप्त नभएसम्म स्वास्थ्य सङ्कटकालको औचित्य पुष्टि हुँदैन। त्योभन्दा पनि महत्त्वपूर्ण त स्वास्थ्य सङ्कटकाल लागू गर्ने प्रावधान नै नेपालमा छ कि छैन भन्ने विषयमा बढी विश्लेषण वा चर्चा हुन जरुरी छ। कोरोना महामारी नियन्त्रण भन्दा बाहिर गइरहेका कारण यति बेला स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने माग उठिरहेको छ। नेपाल चिकित्सक संघ, उद्योग वाणिज्य महासंघ लगायतका सरोकारवाला निकायहरूले नै स्वास्थ्य सङ्कटकाल लागू गर्न सरकारलाई सुझाव दिएका छन्। चिकित्सकहरूको साझा संस्था नेपाल चिकित्सक संघले गत वैशाख 13 गते नै स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई सुझाएको थियो भने उद्योग वाणिज्य महासंघले सरकारलाई स्वास्थ्य सङ्कटकाल घोषणा गरेर सबै स्रोत र साधन कोभिड नियन्त्रणमा प्रयोग गर्न सुझाव दिएको छ। तर स्वास्थ्य सङ्कटकाल अहिले आवश्यक हो त यसका लागि कानुनी आधार के छ? पहिले बुझौं के हो स्वास्थ्य सङ्कटकाल। कानुनका जानकारहरूका अनुसार स्वास्थ्य सङ्कटकाल भन्ने व्यवस्था कानुनमा उल्लेख नै छैन। संविधान अनुसार सङ्कटकालीन अवस्थाको घोषणा गर्न सकिने व्यवस्था भए पनि स्वास्थ्य सङ्कटकालको शब्दावली प्रयोग नभएको अधिवक्ताहरूको भनाइ छ। जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार जनस्वास्थ्य विपद व्यवस्थापन घोषणा गर्न सकिने भए पनि कानुन त स्वास्थ्य सङ्कटकालको व्यवस्था कतै पनि उल्लेख छैन। पहिलो कुरा यो स्वास्थ्य सङ्कटकाल भनेर अब यो खालको कहीँ शब्दावली छैन होइन। स्वास्थ्य सङ्कटकाल भनेर स्वास्थ्य सङ्कटकाल भनिहाल्छ, यो चाहिँ शब्दावली कहीँ पनि छैन। अब यदि जनस्वास्थ्य सेवा ऐन 2075 हेर्ने भने यसको दफा 48ले चाहिँ जनस्वास्थ्य विपद अवस्थाको घोषणा गर्ने भनेर भन्छ। अब त्यसलाई भनिएको भने त्यो एउटा कुरा हो। अब स्वास्थ्य सङ्कटकाल भन्ने कुरा चाहिँ कानुनत त्यो स्वीकार्य छैन। त्यसो हो भने सङ्कटकाल के हो त? संविधानको धारा 273 मा सङ्कटकाल लगाउन सकिने व्यवस्था छ, जुन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट घोषणा हुन्छ भने यो अवस्थामा विभिन्न मौलिक हक निलम्बनमा पर्छन्। त्यो भनेको मौलिक हकहरू उल्लङ्घन भए पनि कानुनी र संवैधानिक उपचार नपाउने अवस्था सृजना हुनु हो। सङ्कटकाल घोषणा गर्न संसदमा पेश गर्नै पर्ने प्रावधान छ। संसदले अनुमोदन गरे 3 महिना जारी रहने सङ्कटकाल अर्को 3 महिना थप्न सक्ने प्रावधान छ। यो राष्ट्रिय मामिला मात्रै नभएर सङ्कटकाल लागिसकेपछि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई समेत यसको जानकारी गराउनुपर्छ, जुन गम्भीर कुरा भएको कानुनविदहरू बताउँछन्। र त्यो सङ्कटकालीन अवस्था घोषणा भयो भने त्यसलाई चाहिँ संसदमा पेश गर्नै पर्छ र संसदले त्यसलाई अनुमोदन बिटिआईले अनुमोदन गर्यो भने त्यो जारी रहन्छ 3 महिनासम्म। अब अनुमोदन गरेन भने खारेज हुन्छ अनि अर्को 3 महिना थप्न पाइन्छ, जम्मा 6 महिनासम्म सङ्कटकाल लगाउन पाइन्छ। अनि सङ्कटकाल लगाउने भनेको हाम्रो चाहिँ राष्ट्रिय मामिला मात्रै होइन, सङ्कटकाल लागिसकेपछि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई पनि यसको जानकारी गराउनु पर्छ। सङ्कटकाल लागेको र सङ्कटकाल चाहिँ फिर्ता लिएको सम्बन्धमा सूचना दिनुपर्ने हुन्छ। त्यसकारणले यो भनेको अति गम्भीर कुरा हो। त्यसो भए जनस्वास्थ्य विपद अवस्था घोषणा चाहिँ के हो? यसको व्यवस्था जनस्वास्थ्य सेवा ऐन 2075 मा उल्लेख छ। सो ऐनको दफा 48 मा आपतकालीन स्वास्थ्य सेवा तथा व्यवस्थापन भनिएको छ, जहाँ आपतकालीन अवस्थामा तत्कालै स्वास्थ्य सेवा पुर्याउन तोकिए बमोजिमको द्रुत प्रतिकार्य टोली तथा आपतकालीन चिकित्सकीय समूह रहने संघ, प्रदेश र स्थानीय तहले आपतकालीन स्वास्थ्य योजना विकास गरी लागू गर्ने प्रावधान छ। यसैको उपदफा 7 मा भनिएको छ, आपतकालीन स्वास्थ्य अवस्था सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। सरकारले त्यही प्रत्यायोजित व्यवस्थालाई टेकेर थप बन्देज, निर्देशन र आदेश जारी गर्न सक्छ। जनस्वास्थ्य ऐन 2075 लाई कार्यान्वयन गर्न बनेको जनस्वास्थ्य नियमावली 2077 को नियम 27 मा आपतकालीन स्वास्थ्य सेवाको व्यवस्थापन उल्लेख छ। यसको उपनियम 4 मा संक्रामक रोगको महामारी, कीट, सूक्ष्म जीवको आतंक, आकस्मिक वा अप्रत्याशित कारणबाट विपदको अवस्था सृजना भएमा ऐनको दफा 48 को उपदफा 4 बमोजिम नेपाल सरकार, सम्बन्धित प्रदेश सरकार र स्थानीय तहले आवश्यक आदेश जारी गरी जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्ने भनिएको छ।
यस अनुसार स्वास्थ्य विपद अवस्था घोषणा भए विपद न्यूनीकरण प्राथमिकतामा पर्नु बाहेक अहिलेको स्थिति भन्दा खासै फरक अवस्था नभएको कानूनका जानकारहरू बताउँछन्। जनस्वास्थ्य विपद अवस्था घोषणा गर्यो भने सरकारको दायित्व चाहिँ बढ्छ, सरकारको चाहिँ प्राथमिकताहरू बढ्छ। हो यसको लागि चाहिँ जनस्वास्थ्य विपद अवस्था घोषणा गरेपछि पुगिहाल्छ। अरू सङ्कटकालै घोषणा गर्नुपर्ने अवस्था त छैन नि देशमा। त्यस कारणले गर्दाखेरि अहिले घोषणा गर्नुपर्ने भनेको जनस्वास्थ्य विपद अवस्था मात्रै हो। त्यो अवस्था हो र त्यसको लागि चाहिँ घोषणा गरे पनि नगरे पनि राज्यको दायित्व छ। राज्यले चाहिँ द्रुत प्रतिकारक टोली चाहिँ गठन गर्नुपर्छ र आपतकालीन चिकित्सकीय समूहहरू पनि रहनुपर्छ, तोकिनुपर्छ। त्यसलाई कुनै पनि समय खटाउने गर्नुपर्छ। हुन त सरकारले पनि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न कानून पर्याप्त नभएको बताइसकेको छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले पनि जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न भनेको छ। यसबाट पनि राज्यको प्राथमिकता तय गर्न सक्ने र अन्य आवश्यक आदेश पनि यसबाट हुन सक्ने कानूनविदहरूको भनाइ छ। जानकारहरूका अनुसार हालसम्म नेपालको इतिहासमा स्वास्थ्य सङ्कटकाल घोषणा भएको कुनै रेकर्ड छैन। अन्तर्राष्ट्रिय निकायहरूले अन्य केही मुलुकहरूले विभिन्न अवस्थामा आफ्नो देशको नियमअनुसार सङ्कटकाल घोषणा गर्छन्। अन्य प्रकारको सङ्कटकालको अर्थ र सान्दर्भिकता बेग्लै प्रकारको हुन्छ। सङ्कट घोषणा गरेर मात्रै सङ्कटसँग जुझ्न सकिन्न। सङ्कटसँग जुझ्ने ल्याकत उही हुने, तर नयाँ नयाँ शब्दले सङ्कट परिभाषित मात्रै गर्ने हो भने सङ्कट घोषणा गर्नुको अर्थ नरहला। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट बिदा दिनुहोस्। नमस्कार।